अनि हामीले दुईटा नियमलाई हेर्दैछौँ उपदेशको 30को 25 पदबाट। एउटा चाहिँ मानिसको डर, जो चाहिँ शरीरको नियम हो, र अर्को चाहिँ परमप्रभुमाथिको भरोसा, जो चाहिँ आत्मिक अनि स्वतन्त्रताको सिद्ध व्यवस्था हो। अनि आत्मिक र स्वतन्त्रताको सिद्ध व्यवस्थाभित्र भएको विभिन्न तत्त्वहरूलाई हामीले सिक्दैछौँ। अनि त्यो सिक्दै गर्दाखेरि हामीले आदम र लुसिफरको जीवनलाई हामीले तुलना गरेर सिकिरहेका छौँ र अहिलेसम्म हामीले थुप्रो तुलनालाई हेरिसकेका छौँ र आज हामी 6th कम्पेरिजनलाई हामी हेर्छौँ, 6औं तुलनालाई हामी हेर्छौँ र परमेश्वरको वचन इजकेल 28को 14 पदलाई पढ्यो भने त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ लुसिफरलाई चाहिँ गार्डियन एन्जल बनाइकन त्यो बगैँचामा राखेको थियो। यसरी लेखेको छ, अभिभावक करूब हुनलाई त अभिषेक गरिएको थिइस् भनेर लेखेको छ। लुसिफर चाहिँ नि गार्डन अफ इडेनमा एउटा गार्जियन थियो, गार्डियन थियो। अनि त्यसले के गरेको थियो, आदमलाई अनि हवालाई हुर्किनमा सहायता गर्ने त्यसको कार्य थियो। यो कतिवटा बाइबलमा राम्रोसँगले लेखेको छैन यो पर्टिकुलर लाइनलाई, तर तपाईँले इङ्ग्लिसमा पढ्नुभयो अनि हाम्रो बाइबल सोसाइटी अफ इन्डियामा त्यस्तो राम्रोसँगले लेखेको छैन रहेछ यो ट्रान्सलेसन। तर यो मैले अहिले पढ्दै गरेको चाहिँ NNRV हो। त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ अभिभावक करूप हुनलाई त अभिषेक गरिएको थिइस्, किनकि त्यसरी नै मैले तँलाई नियुक्त गरेको थिएँ। सो परमेश्वरले त्यसलाई एउटा नियुक्ति दिएको थिएछ लुसिफरलाई। अनि त्यो नियुक्ति चाहिँ के थियो, त्यो नियुक्ति चाहिँ त्यो चाहिँ एउटा अभिभावक करूप, एउटा गार्डियन एन्जल थियो। अनि गार्डियन एन्जल भएको कारणले गर्दाखेरि त्यसको काम चाहिँ के थियो भन्दाखेरि चाहिँ त्यसले आदम र हवालाई गार्ड गर्थ्यो, मेन्टर गर्थ्यो, सिकाउँथ्यो, बात मार्थ्यो। तर के भयो, अब त्यसभित्र नै खोट आयो। त्यसभित्रै खोट आयो भन्दाखेरि किन भन्दाखेरि चाहिँ किनभने आदमको सबै कुरा चाहिँ परमेश्वरले आदमको खुट्टामुनि राखिदिनु भएको थियो भनेर हिब्रूको किताब 2:8 पदले लेख्छ। अब आदम जसै हुर्किँदै थियो, हुर्किँदै गर्दाखेरि चाहिँ एक दिन जब आदम पूर्ण रूपमा हुर्किसक्थ्यो, त्यति बेला सबै कुरा चाहिँ कसको अधिकार मुनि आउँथ्यो, आदमको। इभन लुसिफर पनि आदमको अधिकार मुनि आउँथ्यो। अन्त त बाइबलले हामीलाई के भनेको छ भन्दाखेरि चाहिँ पहिलो कोरिन्थी 6 अध्यायलाई हामीले पढ्यो भने यसरी लेखेको छ, पौलले कोरिन्थीको मण्डलीलाई लेखेको चिठी हो। यो कोरिन्थीको मण्डलीमा समस्या भइरहेको थियो अनि उनीहरूले कतिवटा कुरा फैसला गर्नु नसक्दाखेरि चाहिँ मुद्दा उनीहरूले बाहिर कोर्टमा गएर डिस्कस गर्ने कोसिस गर्दै थियो, मुद्दा हालेर है संसारको कोर्टमा। त यहाँ यसो भनेर लेखेको छ, 6:1 पढ्छु, के तिमीहरू मध्ये कुनैलाई अरू कसैको विरुद्धमा केही कुरो परेमा इन्साफको निम्ति त्यसले पवित्र जनहरू कहाँ नगएर अधर्मीहरूको सामने अदालतमा जाने आँट गर्छौ? पवित्र जनहरूले नै संसारको इन्साफ गर्छन् भन्ने तिमीहरूलाई थाहा छैन? संसारको इन्साफ तिमीहरूबाट हुन्छ भने सानोभन्दा सानो कुराको इन्साफ के तिमीहरू गर्न अयोग्य छौ र? हामी स्वर्गदूतको इन्साफ गर्नेछौ भन्ने तिमीहरूलाई थाहा छैन? यस जीवन सम्बन्धी कुरामा झन् कति बढ्ता होला। सो प्रभुले के भन्नुहुँदैछ, यो वचनमा के भन्दैछ भन्दाखेरि चाहिँ एक दिन चाहिँ धर्मी जनहरूले चाहिँ संसारको के गर्छ अरे, इन्साफ गर्छ। अब यिनीहरू चाहिँ को हो, यिनीहरूको बारेमा चाहिँ मच्योर सनले चाहिँ के गर्छ भनेको छ बाइबलमा, फलामको डन्डाले कुमालेको माटो फुटाएको जस्तै प्रकारले शासन गर्छ। सो यो चाहिँ परिपक्व भएको हुर्केको छोराको विषयमा कुरा गरेको। अनि त्यो छाउनु मात्रै छैन रहेछ, तर उसको डोमिनियन चाहिँ कहाँसम्म रहेछ, इभन उसले स्वर्गदूतहरूको पनि के गर्छ अरे, इन्साफ गर्छ अरे। तिमीहरूले स्वर्गदूतहरूको इन्साफ गर्नेछौ भन्ने के तिमीहरूलाई थाहा छैन? यस जीवन सम्बन्धी कुरामा झन् कति बढ्ता होला। त्यस कारणले गर्दाखेरि चाहिँ एउटा स्वर्गदूतलाई इन्साफ गर्ने कस्तो हुन्छ। अब
अब हामीले संसारमा हेऱ्यो भने एउटा संसारको चिफ जस्टिस या एउटा के भन्नु न्यायाधीश कस्तो हुन्छ, न्यायाधीशको जीवन कस्तो हुन्छ, एकदमै सही ढाँचाको हुन्छ नि। तपाईँले जुनसुकै मान्छेलाई बोलाएर न्यायाधीश बनाउनुहुन्छ हजुर, संसारको हिसाबले एउटा मान्छेलाई न्यायाधीश बनाउनु हो भने के हुनुपर्छ, उसकोमा क्वालिफिकेसन हुनु पर्यो नि, योग्यता हुनु पर्यो नि त होइन। सो के छ, योग्यताको एउटा स्तरलाई बनाएको छ। सो उसले सबै संविधानलाई जानेको हुनु पर्यो, उसले धेरै वर्षसम्म त्यो न्यायालयमा काम गरेको हुनु पर्यो, त्यही कार्यबाटै आएको हुनु पर्यो। उसले एडभोकेट मतलब उसले एउटा वकालत गरेर उसले थुप्रो मुद्दाहरू लडेको हुनु पर्यो, अनि उसको वकालतको अनुभव लामो हुनु पर्यो। अनि त्यस के भयो त्यो एउटा एसोसिएसनको मेम्बर हुनु पर्यो के छ नि त। त्यहाँदेखि मात्र के हुन्छ, ऊ एउटा न्यायाधीश हुन्छ है। अनि हामीले मोस्ट अफ द मान्छे मतलब प्राय मान्छेहरू जो चिफ जस्टिस अफ इन्डियाको चिफ जस्टिस अफ इन्डियालाई हामीले हेऱ्यो भने ऊ सबै त्यस्तो उच्च पदमा पुग्नुको लागि ऊ जहिले पनि त्यहाँ पदमा पुग्ने बेलामा चाहिँ ऊ रिटायरमेन्टको एजमा पुग्छ। त्यहाँ बसेर बेसी उसले त्यो ठाउँलाई ओगट्नै सक्दैन, किनभने ऊ रिटायर भइहाल्छ। कसरी भन्दाखेरि चाहिँ किनभने त्यो ठाउँमा पुग्नुको लागि नै उसले अब यति विघ्न अनुभव बाँड्नुपर्छ र ऊ चिफ जस्टिस भइदिएसम्म त के हुन्छ, उसको उमेर नै सकिसकेको हुन्छ। उसले केही वर्ष 3-4 वर्ष अब हामीले इतिहासलाई भारतकै चिफ जस्टिसहरूको हामीले हेऱ्यौँ भने टेन्युअरलाई हेऱ्यो भने उनीहरू त्यो पोस्टमा पुग्ने बित्तिकै केही वर्षहरू बाद उनीहरू रिटायर भइहाल्छ। मतलब के उनीहरू रिटायर हुनै पर्ने थियो होइन, उनीहरू त्योभन्दा अगाडि पनि पुग्न सक्ने थियो। तर त्यो ठाउँ नै यस्तो ठाउँ हो जहाँ पुग्नुको लागि चाहिँ के भयो, उनीहरूलाई धेरै लामो समय लाग्यो। तर बाइबलले चाहिँ हामीलाई परमेश्वरको वचनले चाहिँ भन्दछ कि मान्छेले चाहिँ एक दिन के गर्छ अरे, प्रभुको छोराछोरीले चाहिँ 2वटा कुरा गर्छ। एउटा चाहिँ संसारको इन्साफ गर्छ, संसारको न्याय गर्छ है, अनि संसारको इन्साफ गर्छ। अनि दोस्रो चाहिँ इभन स्वर्गदूतहरूको पनि। तर यो चाहिँ सबैजनाले होइन, तर पावलले कोरिन्थीको मण्डलीलाई भन्दै गर्दाखेरि चाहिँ के भन्ने चाहिँ वास्तवमा तिमीहरू अब के हो, म्याच्योर हो, तिमीहरू चाहिँ अब परिपक्व हो भनेको। किनभने यदि तिमी परिपक्व भयो चाहिँ तिमीमा चाहिँ छ, सबैलाई बोलाएको धेरै हो, सबैलाई दिएको इन्भिटेसन, सबै भित्र छ यो कुरा। तर सबैले चुनाव गर्दैन। संसारमा पनि त त्यस्तै हो नि त होइन, सबैजनाकोमा छ नि त केही कुरा त, तर सबैले चुनाव गर्दैन। तर जसले चुनाव गर्छ उनीहरू भयङ्कर हुन्छ। तर जसले चुनाव नगरी बस्छ उसकोमा चाहिँ उसको थलामा चाहिँ कसैले ल्याएर झारिदिँदैन। अनि हामीले एउटा कुरा सिक्दै थियौँ हिजो कि एउटा मान्छे अपरिपक्व भइकन उसको जीवनमा यतिकै आएको अधिकार चाहिँ एउटा के हुन्छ, त्यो चाहिँ एउटा भयानक डिजास्टर हुन्छ, भयानक कुरा हुन्छ। किनभने त्यो कुराको लागि हुर्केकै छैन अनि उसलाई त्यतिकै अधिकार दियो। अन्त त बाइबलले भनेको छ एउटा कमारा चाहिँ राजा भयो के हुन्छ अरे, त्यो देशलाई धिक्कार छ भनेको छ। जब कमारा चाहिँ राजा हुन्छ त्यो देशलाई धिक्कार छ। किन उसले त बिहानदेखि नै भोज लगाउन थाल्छ, उसलाई मतलब हुँदैन त्यो देशमा के हुँदैछ कसो हुँदैछ। तर त्यो देशको लागि चाहिँ भलो हुन्छ जुन चाहिँ देशमा चाहिँ एउटा राजा चाहिँ एउटा भलो घरानामा जन्मेको छ भनेर वचनमा हामीलाई बताएको छ है। त एउटा क्वालिफिकेसनको कुरा गर्दैछ, योग्यताको। अब यो जुन चाहिँ लुसिफर छ, लुसिफरलाई चाहिँ गार्डियन एन्जल बनाइकन राखेको थियो। सो त्यसले के गर्थ्यो, त्यसले गार्ड गर्थ्यो। अब अभिभावक भनेको नै के हो, गार्जियन भनेको नै के हो, गार्जियनले गाइड गर्छ है, सिकाउँछ, सुरक्षा दिन्छ, थुप्रो कुराहरू छ। तर यदि गार्डियन आफै नै यदि धोकेबाज भयो भने के हुन्छ, त्यो चाहिँ एउटा समस्या हुन्छ नि त है, समस्या हुन्छ। सो आदमको जीवनमा अब के हुँदै थियो, कति बेलादेखि चाहिँ लुसिफरले धोका दिन थाल्यो, कति बेलादेखि चाहिँ लुसिफरले आदमलाई धोका दिने ठाउँमा पुग्यो भन्दाखेरि चाहिँ जब आदम हुर्किनु थाल्यो। अब परमेश्वरले चाहिँ सबै कुरा चाहिँ आदमको अधीनमा राखिदिनु भएको थियो। एभ्रिथिङ, हरेक कुरा चाहिँ, कुनै पनि यस्तो कुरा थिएन उसको अधीनमा नभएको चाहिँ कुनै पनि कुरा थिएन। तर
त्यो कुरा चाहिँ उसको जीवनमा बिस्तारै बिस्तारै अनफोल्ड हुँदै जान्थ्यो। अब आजको दिनमा त्यसो भए अब अर्को प्रश्न हाम्रोमा आउँछ, त्यसो भए आजको दिनमा पनि सेम कुरा हो त? आजको दिनमा पनि मेरो जीवनमा पनि सेम कुरा हो त? आदमको जस्तै हो, सबै कुरा मेरो अधीनमा राखिदिनु भएको छ? यस हो, प्रभुले राखिदिनु भएको छ। सबै कुरा मान्छेको अधीनमा राख्नु भएको छ, मानिसको अधीनमा राख्नु भएको छ। तर त्यो कुरालाई चाहिँ उसले उसको ग्रोथसँग ऊ जति हुर्किँदै जान्छ उसले के गर्छ? अधिकार गर्दै जान्छ। प्रभुले आशिष दिँदाखेरि के भन्नुभयो आदमलाई? फल्दै फुल्दै वृद्धि हुँदै सबै कुराहरूलाई आफ्नो वशमा पार्दै जाऊ। सो वशमा पार्नु भनेको चाहिँ त्यो भनेको चाहिँ नराम्रो प्रकारले वशमा पार्नु भनेको होइन, कसैलाई सताएर कसैलाई दबाएर होइन, तर जति तिमी हुर्किन्छौ त्यति नै त्यो कुरा चाहिँ तिम्रो अधीनमा आउँछ। जति तिमी हुर्किन्छौ त्यो सबै कुरा चाहिँ के हुन्छ? तिम्रो अधीनमा आउँछ। हामीले उत्पत्तिको किताबलाई पढ्दै गर्दाखेरि यो दिनहरूमा के थाहा पाउँदैछ भने जब पहिलोपल्ट परमेश्वरले मानिसलाई यो आशिष दिनुभयो, त्यो आशिष दिँदै गर्दाखेरि पशुहरूको बिचमा आतंक थियो, मानिसलाई लिकन थिएन नि? के थियो? कसरी उनीहरू वशमा आएको थियो? विथ लभ, उनीहरू प्रेमको साथ आएको थियो। सो आदमसँग पशु पनि डराउँदैन थियो, पशु पनि आदमसँग डराउनु पर्दैन थियो। तर जब उनीहरू त्यो जल प्रलयबाट बाहिर निस्कियो त्यहाँदेखि चाहिँ प्रभुले के भन्नुभयो? प्रभुले भन्नुभयो कि अब म चाहिँ यो पशुहरूको बिचमा, यो समुद्रको माछादेखि लिएर चलहल गर्ने सबैको बिचमा तिमीहरूको आतंक हालिदिन्छु भन्नुभयो। सो के भयो? आज त्यो पशुहरू चाहिँ, आज पशु पक्षी प्राणीहरू चाहिँ के हुन्छ? हामीसँग डराउँछ नि त। एउटा भँगेरा चढ्दै गरेको ठाउँमा गयो भने तपाईँ त्यहाँ गएर बस्नु भयो भने के हुन्छ? हजुर उडेर जाइहाल्छ नि। किनभने मान्छेको के छ त्यसमा? आतंक छ, आतंक छ। है तपाईँले कुनै पनि एउटा पशु पक्षीलाई हेर्नुहोस्, भँगेरा या परेवा या कुनै पनि चराचुरुङ्गी, तपाईँ त्यहाँ जानु भने के हुन्छ? उनीहरूले के गर्छ? उनीहरू त्यहाँबाट भाग्छ। किनभने मानिसको आतंक छ। तर सुरुमा त त्यस्तो थिएन। सुरुमा त के थियो? उनीहरू त सबैजना सँगसँगै बस्थ्यो, नुहको जातभित्र पसिन्जेलसम्म पनि के थियो? उनीहरू को आयो भने सँगसँगै उनीहरू बस्थ्यो, एउटै आएर बस्नु सक्थ्यो र उनीहरूले एक दुसरालाई मार्दैन पनि थियो, एक दुसरालाई खाँदैन पनि थियो। तर त्यहाँदेखि उता चाहिँ के भयो? थिङ्स चेन्ज्ड, बदल्यो है। त्यहाँदेखि उता के भयो? पापको कारणले गर्दाखेरि चाहिँ थुप्रो कुराहरू, लेयर्सहरू भत्किँदै गयो। इभन पृथ्वीको बाहिरको लेयर्सहरू पनि भत्किन थाल्यो। त्यसले हामीलाई के एउटा लेसन दिन्छ भन्दाखेरि चाहिँ नि पापले चाहिँ नि त्यसरी नै आज हाम्रो जीवनको थुप्रो लेयर्सहरू भत्काउँछ। अनि के आउँछ त्यो ठाउँमा चाहिँ? आतंक आउँछ। अनि आज संसारमा आतंकवादीहरूले के गर्छ? आतंकद्वारा उनीहरूले के गर्नु खोजिरहेछ? संसारलाई अधिकार गर्ने कोसिस गरिरहेछ, हासिल गर्ने कोसिस गरिरहेछ। तर हाम्रो ओरिजिनल रेस्टोरेसनमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ आतंकद्वारा हुँदैन। त्यो सबै कुरा चाहिँ त्यो चाहिँ प्रेमको परिपक्वताबाट त्यो चाहिँ स्थापित हुन थाल्छ। किनभने बाइबलमा लेखेको छ पहिलो यूहन्ना 4:18 प्रेममा के हुँदैन? डर हुँदैन। तर पुरा प्रेमले त के गर्छ? डरलाई, त्यो आतंकलाई नै हराइदिन्छ, आतंकलाई हराइदिन्छ। त अब यहाँ हेर्नुहोस् है, अब जब आदम हुर्किएको साइन चाहिँ के थियो भन्दाखेरि चाहिँ उसले नाम राख्न थाल्यो। उसले नाम राख्न थाल्यो। उत्पत्तिको किताब 2 15-16 हामीले गएर पढ्यो भने उसले नाम राख्न थालेको कुरालाई हामी हेरौँ ल। तपाईँले खोल्नुहोस् मसँग। 15 नै पढौँ। उत्पत्तिको किताब 2:15 पढौँ। परमप्रभु परमेश्वरले मानिसलाई लगेर अदनको बगैँचामा त्यो गोडगाड र हेरचाह गर्न राख्नुभयो। उहाँले मानिसलाई यो आज्ञा दिनुभयो, बगैँचाका सबै रुखका फल तैँले संकोच नमानी खाए हुन्छ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ तैँले नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त मर्नेछस्। फेरि परमप्रभुले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एउटा सहयोगी बनाउने छु। परमप्रभुले सबै वन पशु र आकाशका सबै पक्षीहरूलाई भूमिबाट बनाएर
मानिसले तिनीहरूको के नाउँ राख्दो रहेछ भन्ने हेर्नलाई मानिस कहाँ ल्याउनु भयो। औ मानिसले हरेक प्राणीलाई जे नाउँ दियो त्यही नै त्यसको नाउँ भयो। हेर्नुहोस्, अब यहाँ के भयो, परमेश्वरले मानिसलाई नाम राख्ने अधिकार दिनुभयो। अब अधिकार त्यहाँदेखि सुरु हुँदैछ। सो परमेश्वरले आदमलाई पनि के गर्नु हुँदैछ, टेस्ट गर्नु हुँदैछ, उसको क्यारेक्टरलाई पनि जाँच गर्नु हुँदैछ। आदम छोरा थियो, तर छोरा कतिको हुर्क्यो भनिकन छोराको के हुँदैछ, एउटा जाँच हुँदैछ। हेर्नुहोस्, छोरालाई चाहिँ नि जहिले पनि बाउले जाँच्छ, बाउले जाँच्छ ऊ कतिको हुर्केछ भनिकन हेरिरहेछ आदमलाई। अनि आदमलाई नाम राख्नु दियो। अनि आदमले जब नाम राख्दैछ सबै कुरा चाहिँ के हुन थाल्यो, अब आदमले नाम राखेको अनुसार नै त्यसको नाम भयो, त्यही नामहरू भयो। अनि यति साह्रो परमेश्वरले हेर्नुभयो, सही भन्यो आदमले, सही भन्यो भन्नु मतलब त्यो पिरियड जुन चाहिँ अघि त्यो समयमा उसले गोडगाड गर्दै थियो, त्यो समयमा जब उसले त्यो खेतलाई उसले त्यो बारीलाई गोड्दै थियो, ऊ भित्र एउटा के हुँदै थिएछ, चरित्रको विकास हुँदै थिएछ। ऊ नम्रतामा जान्दै गर्दाखेरि उसले, अब हिजो हामीले हेर्यौँ भने नम्रताभित्र, नम्रताको झुप्पाभित्र चाहिँ 3वटा कुरा हुन्छ होइन। के छ, एउटा धार्मिकता छ, दया र इन्साफ छ। सो के भयो, उसले त्यो हरेक नम्रताको त्यो झुप्पा ऊ भित्र पलाउँदै गर्दाखेरि चाहिँ धार्मिकता, दया र इन्साफलाई उसले बुझ्नु थालिसकेको थियो। सो उसलाई ऊ भित्र चाहिँ नि अब त्यो उसको लागि त्यो एउटा बिग लेसन थियो, त्यो उसको लागि एउटा स्कुल थियो। चाहिँ नम्रताले चाहिँ नि मान्छेलाई यति साह्रो भित्रबाट शक्तिशाली बनाउँछ। किन भन्नुहोस् त, किनभने नम्र भएपछि त्यो मान्छेको जीवनमा धार्मिकता, इन्साफ र दया सुरु हुन्छ। हेर्नुहोस् है, साँच्चीकै नम्र हुन्छ नि एउटा व्यक्ति, त्यो भित्र चाहिँ त्यो रुल गर्ने ठाउँ आउँछ। जस्तो कि उदाहरणको लागि अर्को उदाहरण हामी देख्छौँ, युसुफलाई जब झ्यालखानमा हालिदियो पोतिफरको पत्नीको कारणले गर्दाखेरि है, त्यहाँदेखि के भयो, युसुफ नम्र थियो। त्यो नम्रताले चाहिँ के भयो, अब युसुफको जीवनमा फेरि त्यही उसकोमा पनि धार्मिकता, दया र न्याय आउन थाल्यो। अनि उसले राजालाई सपना पनि भन्नु सक्यो। अनि त्यो सपना मात्रै भन्नु सकेन, तर उसले के गर्नु सक्यो, काउन्सिल पनि दिन सक्यो, के गर्नुपर्ने हो, कसरी चाहिँ त्यो 7 वर्षको सहकालमा त्यो अन्नलाई चाहिँ सञ्चय गर्नुपर्ने। अब त्यो कुरा चाहिँ कति बेला उसले सोच्नु सक्यो, कति बेला सिक्नु सक्यो, जब ऊ नम्र भयो। तर त्यति बेला झ्यालखानमा हालिदिँदाखेरि चाहिँ ऊ हर्ट भएको भयो। यदि उसले आफ्नो टाइमलाई, उसले आफ्नो एनर्जीलाई चाहिँ चोट लाग्नुमा, तिक्ततामा युज गर्यो भने चाहिँ नि ऊ बुद्धु हुने थियो। सुन्नुहोस् है, एउटा कुरालाई याद राख, हामी जब पनि तिमीलाई नम्र बनाइन्छ त्यति बेला तिमीमा अप्सन हो नम्र हुने र नहुने। त्यसको अपोजिट चाहिँ तिमी के हुन सक्छौ, बिटर हुन सक्छौ। जस्तो कि आदम पनि बिटर हुन सक्छ नि होइन, कस्तो म सबै कुराको मालिक, मलाई पो गोड्नु लाउँछ। अब आदम त्यतिकै बिटर भएको भए त शैतानले तिनै गेम खेलिदिइहाल्थ्यो। तर आदम बिटर भएन, ऊ बेटर भयो। हेर्नुहोस् है, त्यो नम्रतामा झुकाउँदै गर्दाखेरि चाहिँ नि ऊ के भयो, बेटर भयो। अन्त त बाइबलले भनेको छ, जब तिम्रो मुखले भुइँ छुन्छ त्यति बेला त्यो मान्छे के बसोस् अरे, शान्त बसोस्। उसको लागि चाहिँ के छ, आशा छ। हेर्नुहोस् है, अन्त बाइबलले भनेको छ, युवा अवस्थामा एउटा जवान मान्छेले भारी बोक्नु असल हो। अब आजकल आज चाहिँ हामी यस्तो युगमा आइसकेका छौँ जहाँ चाहिँ नि नम्रता भन्ने कुरा चाहिँ एउटा ठुलो गाली जस्तै मान्छेले सम्झिन्छ। नम्रता भनेको चाहिँ त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ ग्रिक गड, रोमन गड्सहरू त्यस्तै हो। त्यो चाहिँ नि त्यसको इन्फ्लुएन्स मैले अस्ति पनि तपाईँलाई सिकाउँछु। रोमन्सहरूले, ग्रिकहरूले चाहिँ के सम्झिन्थ्यो, नम्रता चाहिँ मान्छेको कमजोरी हो सम्झिन्थ्यो। किनभने उनीहरूको गडहरू चाहिँ कस्तो हुन्थ्यो, उनीहरूले सम्झेको चाहिँ हर्कुलस, यस्तो पृथ्वीलाई थामेर बस्ने एकदम बलियो है, त्यस्तो खालको उनीहरूले पुज्ने देवता देवीहरू नै त्यस्तै थियो। सो एउटा मान्छेलाई नम्र हुनु पर्यो, नाकले भुइँ छुनु पर्यो भने चाहिँ के सम्झिन्थ्यो उनीहरूले, त्यो चाहिँ एकदमै कमजोर व्यक्ति हो भनिकन, कमजोर। सो आज हामी हर्कुलसलाई पुज्छौँ, हजुर कसैले पुज्दैन।
तर नि हृदयभित्र चाहिँ त्यसको मूर्ति छ अझै पनि, जसले चाहिँ हामीलाई कहिले पनि नम्र हुन दिँदैन, नम्रै हुन दिँदैन, जसले चाहिँ नि हामीलाई घट्नै दिँदैन। अन्त के गर्यो त्यो नम्रताको ठाउँमा त ऊ आउनै दिँदैन, आउँदै गरेको हुन्छ, उसले त्यो कुरालाई ग्रहण गर्दै गरेको हुन्छ, तर उसलाई उक्साउने कुराहरू आउँछ, भड्काउने कुराहरू आउँछ है। त्यो कुरामा थुप्रोपल्ट के हुन्छ, गलत सोचहरू आइदिन्छ। अनि त्यसले चाहिँ के गर्छ, एउटा मान्छेलाई नम्र हुन दिँदैन। सुन है भाइ बहिनी हो, नानी हो, याद राख यो कुरालाई, नम्र हुनु चाहिँ नि शक्तिशाली हुनु हो। नम्र हुनु चाहिँ शक्तिशाली हुनु हो। तिमी जब नम्र हुन्छौ नि, तिमी नम्र हुँदै गर्दाखेरि चाहिँ तिमीले 3वटा कुरालाई सिक्दै गरेको हुन्छौ। त्यो चाहिँ के अरे, धार्मिकता, न्याय र दयालाई सिक्दै गरेको हुन्छौ। तिमी साँच्चीकै नम्र हुँदै गरेको बेलामा चाहिँ, साँच्चीकै नम्र हुँदै, किनभने नम्र मान्छेले मात्र त्यो एउटा मान्छेले दुःखलाई सहेको छैन मात्रै अर्को मान्छेको दुःखलाई के गर्न सक्छ, बुझ्न सक्छ नि त। तर बिटर नभइकन, चित्त नभइकन त्यो कुरा चाहिँ तिमीले सहनु त सहँदैछौ, तर कतिजनाले के गर्छ, सहनु त सहन्छ तर चित्तोपनाको साथमा सहन्छ। अब त्यो चाहिँ के भयो, त्यो चाहिँ चित्तोपनाको खमीर पसिहाल्यो, उछिटेर आएको चित्तो जरा पसिहाल्यो। अनि त्यो उसले त्यति बेला प्रदर्शन गर्दैन, तर जब ऊ पनि एक दिन एउटा शासन गर्ने ठाउँमा पुग्छ, उसको हरेक अनुशासन केबाट आउँछ, चित्तोपनाबाट आउँछ। त्यो चित्तो अनुभवलाई कहिले बिर्सिँदैन। मलाई फलानुले यस्तो गरेको थियो, मलाई यस्तो हेपेको थियो, मलाई यस्तो छुट्याएको थियो, मलाई यस्तो, अन्त त्यो कथा भन्दै गर्दाखेरि आँखाभरि आँसु भएर भन्छ, त्यसलाई एकदमै देख्दाखेरि भावुक देख्छ, तर वास्तवमा त्यो चाहिँ त्यो व्यक्तिभित्र नमरेको उसको तुसहरू हो, त्यो चित्तोपनाहरू हो। अनि उसलाई थाहै हुँदैन कि उसले त्यही चित्तोपनाको मतलब हात हतियारहरू चलाउँदै गरेको हुन्छ। जब पनि हामी नम्र हुन्छौँ नि, हामी सबैजना चित्तो भएको छ। नम्र हुँदाखेरि हामी सबैजना नै चित्तो भएका हुन्छौँ, तर निकाल्नुपर्ने कुरा चाहिँ के रहेछ, हामीले फर्स्ट थिङ चाहिँ चित्तोपना रहेछ। अनि एउटा व्यक्तिलाई एउटा बाउले अब छोरालाई अनुशासन गर्दैछ, उसलाई नम्रताको लेसनमा लाँदैछ भने चाहिँ त्यसलाई कहिले हस्तक्षेप पनि गर्नु हुँदैन। परमेश्वरले नि जे गर्दै हुनुहुन्छ नि आदमको जीवनमा, परमेश्वरलाई थाहा थियो, गड वाज इन कन्ट्रोल। परमेश्वरलाई थाहा थियो कि म के गर्दैछु आदमको जीवनमा भनिकन। अनि आदमले पनि परमेश्वरलाई 100% के गर्न सक्थ्यो, ट्रस्ट गर्न सक्थ्यो। उसले प्रभुले जे गर्दै हुनुहुन्छ उसले त्यो कुरालाई के गर्दै थियो, उसले एक्सेप्ट गर्दै थियो। सो एउटा चाहिँ हामी नम्र बनिन्छौँ, अनि त्यो नम्र बनिँदै गर्दाखेरि चाहिँ हामीले दया, न्याय र इन्साफलाई सिक्दै गरेको हुन्छौँ। कि चाहिँ अर्को चाहिँ नम्र बनिन्छौँ तर चित्तोपनाको साथमा, विथ बिटरनेस, ह्युमिलिटी विथ बिटरनेस। सुन्नु चाहिँ नम्रता त छ तर चित्तोपनाको साथमा छ। अब त्यो चाहिँ के भएर एक दिन परिणत हुन्छ भने चाहिँ त्यो चाहिँ एक दिन शोषणको रूपमा परिणत हुन्छ। त्यो चाहिँ नि त्यो मान्छे चाहिँ बादमा गएर भयङ्कर एब्युसिभ बनिन्छ, एकदमै शोषक बनिन्छ, किनभने उसकोमा नम्रताको अनुभव पनि छ। संसारमा जति पनि तानाशाहीहरूलाई हामी देख्छौँ नि, उनीहरू त्यो ठाउँबाट गएको हो। हामी देख्छौँ नि संसारमा जोहरू छैन अहिले, जस्तो कि सद्दाम हुसेन, गद्दाफी, यस्तो मान्छेहरूको इतिहासहरूलाई हामीले कोट्याएर हेऱ्यो भने यिनीहरू त्यो जस्तो गद्दाफीको इतिहासलाई मैले हेर्दै थिएँ, ऊ एउटा आर्मीको एउटा हम्बल जेनरलदेखि चाहिँ एउटा सानो सिपाहीदेखि चाहिँ ऊ एउटा तानाशाही बन्नु पुग्यो। तर के भयो, अब ऊ भित्र उसले सिक्यो, नम्रता त सिक्यो, तर त्यो नम्रतालाई चाहिँ उसले चित्तोपनाको साथ सिक्यो। अनि त्यो चित्तोपना चाहिँ उसको भित्र यति साह्रो ठुलो रास भएर बसेको थियो। बादमा जब उसको हातमा शासन आयो, उसले के गर्न थाल्यो, कोल्डली, एकदमै उसले अलिकति पनि दया देखाएन मान्छेलाई। उसको विरुद्धमा केही भने कि मारिदिइहाल्ने, उसको विरुद्धमा केही भन्ने कि त्यो आवाजलाई दबाइदिइहाल्ने। अब हामी गद्दाफी जस्तो लेभलको त हुँदैन होला अफकोर्स, तर हाम्रो जुन लेभल छ, हाम्रो जुन लेभलमा हामीले बिटरनेसलाई हामीले राखेको हुन्छौँ नि, हामी काहीँ न काहीँ देखाउँछौँ। सुन्नुहोस् है, सो तपाईँलाई कसैले बिटरनेस तपाईँको जीवनमा रोक्ने कोसिस गर्दैछ भने चाहिँ सधैँ यो कुरालाई याद राख्नुहोस्, नम्रतामा मैले चाहिँ
मेरो नम्रतामा चाहिँ मैले ठिक छ तँलाई चाहिँ छोडिनु दिनु हुँदैन। शैतानले चाहिँ अब पटक पटक के गर्नुपर्छ, कोसिस गर्नु खोज्छ है हामी भित्र रोक्नुलाई। म आज तपाईँलाई भन्न सक्छु खुल्लासँगले कि मेरो जीवनमा पनि त्यसले रोक्ने कोसिस गर्छ। हरेक दिन छोड्दैन, त्यसले कहिल्यै छोड्दैन। किनभने जब असल बिउ छरेको हुन्छ निदाको बेलामा फेरि शत्रुताको बिउ पनि त्यसले छर्छै छर्छ। तर त्यो बिउलाई चाहिँ नि जमिनकोमा यो पनि क्षमता छ, बिउलाई नचुस्ने क्षमता पनि छ। किनभने हामीले त्यो बिउ छर्नेको उखानमा हेऱ्यौँ, बाटोमा छरेको बिउ चाहिँ के भयो, चुसेन जमिनले लगेन। कसले लग्यो? चरालाई। भन्नुभन्दा त्यो जमिनले त्यसलाई लिनु नसक्ने क्षमता पनि रहेछ तीभित्र। त्यसको त्यो जुन चाहिँ प्रकारले भनेको छ त्यसको पूर्णलाई हामीले हेऱ्यो भने शैतानले जब हाम्रो जीवनमा बिटरनेसलाई रोप्छ नि, अब कोही बेला कस्तो हुन्छ, हामीलाई कसैले के भन्छ, हामी हो भन्छ, त्यहाँदेखि यहाँ रुमदेखि बाहिर निस्किँदै गर्दाखेरि खासमा चाहिँ तँलाई यो पो भन्नु खोजेको त हजुर भन्छ होइन, भन्छ नि नेक्स्ट मोमेन्टमै। या तपाईँ एक्लै बसिरहेको बेलामा भरेतिर भन्छ खासमा तँलाई यस्तो भन्नु खोजेको। के हो त्यो? सामा रोपेको। तपाईँ जागा हुनुहुन्छ भने चाहिँ तपाईँले के गर्नुहुन्छ, त्यो बिउलाई पन्छाइदिइहाल्नुहुन्छ। तपाईँ जागा छैन, इफ यु आर नट अवेर, तपाईँले त्यो बिउलाई चुस्नुहुन्छ। अनि त्यो चाहिँ के भयो, अब गहुँ पनि छ, सामा पनि छ। अब त्यसले चाहिँ के गर्छ, तपाईँको उत्पादन गर्ने क्षमतालाई, तपाईँको फललाई फलाउने क्षमतालाई के गरिदिन्छ, डिभाइड गरिदिन्छ। किन? त्यो जमिनमा जति मल छ त्यो मलमा त त्यो गहुँलाई पुग्ने 100% फलाउन सक्ने क्षमता थियो। तर अब त्यो मल के भयो, दुईटा कुराको लागि प्रयोग भयो। अब 1 लिटर पानी चाहिँ 2 जना मान्छेले खायो भने कति खान्छ? आधी लिटर खान्छ नि त होइन। वास्तवमा त्यो 1 लिटर पानी कसको लागि थियो? 1 जनाको लागि थियो। डिभाइड भयो। अनि के भयो, फ्रुट त अभियसली के हुन्छ, डिभाइड हुन्छ। तर यदि त्यो जमिनले लिँदै लिएन भने के भयो, त्यसले पाएन जमिनभित्र भएको सबै कुराहरू। त्यस कारणले गर्दाखेरि चाहिँ जब पनि हाम्रो जीवनमा कसैले बिटरनेसलाई रोप्ने कोसिस गर्छ, तितो शब्दहरू लिएर आउँछ, है त्यो चाहिँ नराम्रो प्रकारले लिएर आउँदैन। फेरि बिटरनेस चाहिँ याद राख्नुहोस्, बिटरनेस चाहिँ एकदमै राम्रोसँगले तपाईँलाई केयरिङ, तपाईँलाई माया गरेको, तिमीलाई माया गरेर भनेको है, आफ्नो सम्झेर भनेको है, अर्कालाई त भन्ने थिइनँ है इत्यादि कुराहरू भन्छ। अब हाम्रोमा डिसर्नमेन्ट नै छैन, चिनेकै छैनौँ। अब डिसर्नमेन्ट त कहाँबाट आउँछ? एउटा मान्छेकोमा डिसर्नमेन्ट चाहिँ जब उसले खदिलो खाने कुरा खान्छ त्यति बेला मात्रै आउँछ नि त डिसर्नमेन्ट। चिन्दै चिन्दैन। अनि के भयो, शत्रुको चुम्बनलाई उसले लिइहाल्यो, मित्रको चोटलाई उसले लिनै सक्दैन। अन्त के भयो, उसको मन त अब डिभाइडेड हार्ट। तपाईँले थाहा पाउनुहुन्छ एक दिन जीवनको अन्तमा या अनन्तताभित्र पसिकन थाहा पाउनुहुन्छ कि तपाईँले कत्रो ठुलो कुरा गुमाउनु भएछ। आज नि यो वचन भन्दै गर्दाखेरि सायद सत्य जस्तो लाग्दैन होला, होइन होला जस्तो लाग्छ होला। तर यो वचनको नि परिणाम चाहिँ एक दिन मान्छेले जब अनन्ततामा पुग्छ नि त्यति बेला थाहा पाउँछ त्यो वचन सही थिएछ, परमेश्वरको वचन सही थिएछ भनिकन। सो आदमले के गर्यो, आदमले बिटरनेसलाई लिएन। आदम वाज हम्बल। उसले लर्न गर्दै थियो। जब ऊ नम्र हुँदै थियो नि, उसले त्यो पशुको नाम कसरी राख्नुपर्ने भन्ने कुरालाई उसले जान्यो। ऊ नम्र हुँदै गर्दाखेरि, उसले गोडगाड गर्दै गर्दाखेरि चाहिँ ऊ भित्र परमेश्वरको ज्ञान के भयो, आउन थाल्यो। जो चाहिँ नम्र छ नि परमेश्वरले त्यसलाई नै सिकाउनुहुन्छ होइन। वचनमा त्यसरी लेखेको छ नि, परमेश्वरको आँखा चाहिँ के छ, सारा पृथ्वीभरि घुमिरहेको छ। कसको हृदय उहाँप्रति भक्त छ अनि को चाहिँ नम्र छ त्यसको पक्षमा उभिन र त्यसलाई सहायता गर्नलाई भनेर दोस्रो इतिहास 16:9 हामी पढ्छौँ। परमेश्वरको नजर चाहिँ घुमेको छ। परमेश्वरले चाहिँ जहिले पनि हम्बललाई हेल्प गर्न चाहनुहुन्छ। याद राख्नुहोस् है, परमेश्वरले जहिले पनि नम्रलाई सिकाउन चाहनुहुन्छ। अब नम्रताको विरुद्धमा अर्को शब्द चाहिँ के हो, तितोपना हो, बिटरनेस। अब एरोगेन्स पनि भनिदिए है। तर त्यसको सिड चाहिँ केमा रोपेको हुन्छ, जराको नाम चाहिँ के, त्यसको बिउको नाम चाहिँ अब बिटरनेस। चितोपनाले चाहिँ नि मान्छेलाई बुद्धु बनाइदिन्छ। फेरि याद राख्नुहोस्, हामी किन चितो हुनु हुँदैन भन्दाखेरि चाहिँ नि,
तिमी चितो हुन्छौ नि त्यहाँदेखि बुद्धु हुन्छौ। बिटर हुने बित्तिकै के हुन्छ, तिमी बुद्धु बन्नै हाल्छौ। हामी जतिपल्ट चितो बन्नेको छ नि अहिलेसम्म त्यतिपल्ट नै हामी बुद्धु बन्नेको छ लाइफमा। अब बुद्धु भन्ने कसलाई मनपर्छ? मन पर्दैन नि है। ओइ बुद्धु भनेर के हुन्छ हामी रिसाउँछौ नि, कस्तो यो त केही पनि नजाने बुद्धु छौ, यो त बुद्धु छ भनेर हामीलाई रिस उठ्छ है। तर त्यो बुद्धु चाहिँ कहाँबाट भयो हामी भन्दाखेरि चाहिँ चितो हुँदाखेरि चितो भयो। त्यो चितोपनाले चाहिँ हाम्रो ज्ञान, चितोपना आएपछि के हुन्छ, सेल्फ पिटी आउँछ। हेर्नुहोस् है, चितोपनासँग चाहिँ बिचारा म भन्ने कुरा आइहाल्छ। तपाईँ चितो हुनुहोस् त, त्यो चितोपनाले तिमीले प्रभुमा जे पनि गर्न सक्छौ भन्ने कुरा आउँदैन। त्यसले के आउँछ, फर्स्टमा बिचारापन। म बिचारा, यति साह्रो बिचारा। हामी कतिजना मान्छे त्यतिमै बसिरहेको हुन्छ, जहिले पनि ऊ के भयो कि उसको बिचारापनको ढाल उठाइहाल्छ उसले। उसकोमा जतिको बहाना कसकोमा पनि हुँदैन। फेरि उसकोमा जतिको अब के भन्नु बिचारापनको, जहिले पनि उसले के गर्छ, अब त्यो बिचारापन भोगेको मान्छेले जहिले पनि जहाँ पनि जान्छ त्यो एउटा वातावरणलाई नै उसले त्यो छरिदिइहाल्छ, उसको रङ कुराहरू रोपिदिइहाल्छ। अनि मान्छेले उसको त्यो कुरालाई, प्रेजेन्टेसनलाई देख्न थाल्छ, चिन्छ। बाहिरबाट नबोलिन्जेलसम्म, व्यवहार नदेखिन्जेलसम्म ठिकै देखिरहेको हुन्छ। तर जब त्यो व्यक्ति बोल्न थाल्छ, उसको व्यवहारको प्रदर्शनी हुन्छ, यो त सेल्फ पिटीले भटेको मान्छे रहेछ भनिकन हामी चिन्छौँ। कतिजनालाई चिनिहाल्छौँ नि हामी, उसको सेल्फ पिटी यति साह्रो बेसी छ। सुन्नुहोस् है, प्रभु चाहिँ ठगिनुहुन्न भाइ बहिनी हो या त छोरा छोरी, प्रभु चाहिँ नि ठगिनुहुन्न। प्रभुलाई कसैले पनि झुकाउन सक्दैन। मान्छेलाई चाहिँ नि हामीले हाम्रो विचारापनले झुकाउन सक्छौँ, हामी झुकाउन सक्छौँ, परमेश्वर झुक्किनुहुन्न। बाइबलमा हामीले योनालाई देख्छौँ नि, प्रफेट जोनालाई प्रभुले पठाउनु भयो, उसले जानु मानेन। फर्स्टमा जानु मानेन, किनभने उसलाई पठाउँदै गरेको ठाउँ के थियो, एकदमै च्यालेन्जिङ थियो। अनि सेकेन्डली चाहिँ के थियो, उसलाई थाहा थियो कि परमेश्वर चाहिँ माफ गर्नुहुने परमेश्वर हो भनिकन। सो एभ्री टाइम ऊ जान्थ्यो नि, जहाँ पनि गएर उसले प्रचार गर्थ्यो, मान्छेको हातमा के आउँथ्यो, कन्भिक्सन आउँथ्यो। अनि कन्भिक्सन आएपछि के हुन्थ्यो, त्यो मान्छेहरू चेन्ज भइहाल्थ्यो। तर उसको चाहिँ उसलाई चाहिँ कस्तो लागिरहेको थियो, परमेश्वरले मलाई फेल गरिराख्नु भएको छ, म एउटा अगमबानी बोल्दैछु, त्यो अगमबानी पुरै हुँदैन। इम्पोर्टेन्ट चाहिँ त्यो उसले भनेको कुरा पुरा हुनुभन्दा पनि इम्पोर्टेन्ट चाहिँ के थियो, त्यो मान्छेहरूको जीवन इम्पोर्टेन्ट थियो नि त। सो प्रभुले त त्यसरी डिल गर्नुहुन्थ्यो नि त। सो फाइनली हामी देख्छौँ, जब निनवेमा पुग्यो उसले, त्यहाँदेखि के गर्यो, उसले अगमबानी गर्यो। उसले भन्यो अब केही दिनमा यो सहर चाहिँ के हुनेवाला छ, नाश हुनेवाला छ। जसै उसले त्यो कुरा भन्यो, त्यो भन्ने बित्तिकै उसको मुखबाट त्यो शब्द निस्किने बित्तिकै हरेक मान्छेले के गर्न थाल्यो, पश्चाताप गर्न थाल्यो। पश्चाताप गर्दाखेरि के भयो, अब प्रभुले नाश गर्नु भएन त्यो सहरलाई। अनि ऊ चाहिँ माथि बसेर सेल्फ पिटीमा रुनु थालेको छ। मलाई थाहा थियो नि तपाईँले नाश गर्दैन, मलाई थाहा थियो नि तपाईँले धोका दिन्छ। ऊ त खुसी हुनुपर्ने थियो नि वास्तवमा, होइन? प्रभु धन्यवाद, यिनीहरू बाँच्यो, यिनीहरू तपाईँले बचाउनु भएन भनेर चाहिँ उसको आफ्नै एजेन्डा थियो। त्यहाँदेखि प्रभुले एउटा उसलाई गरम भएर रिसाउँदाखेरि त्यहाँ एउटा कुबिन्डोको रुखलाई उमार्नु भएको छ, उमार्नु भयो। अनि त्यो छायामा बसेर सन्च भइरहेको थियो। एकैछिन प्रभुले मारिदिनु भयो त्यो। अनि मारिदिँदाखेरि के भयो, रिसायो। फेरि रिसाएको छ त्यो मान्छे। अन्त अन्तसम्म पनि त्यो किताब सकिँदाखेरि पनि हामी योनालाई कस्तो देख्छौँ, प्रफेट जोनालाई प्रभुसँग रिसाएकोमै सकेको छ उसको। अब अनन्ततामा उसको भाग के छ थाहा छैन। ऊ माइटी म्यान अफ गड थियो, थाहा छ त्यो कुरा हामीलाई, किनभने उसले बोल्दाखेरि डल्लै सहर नै पल्टिन सक्थ्यो। यस्तो माइटी म्यान थियो। एउटा मान्छे बोल्दाखेरि डल्लै सहर कन्भिक्ट हुने भनेपछि चाहिँ कस्तो चाहिँ बोल्थ्यो होला त्यो मान्छेले, है? कस्तो अथोरिटी चाहिँ थियो होला। तर त्यस्तो हाई अथोरिटी भएको मान्छे फेरि उसकोमा पनि सेल्फ पिटी थिएछ। अन्त अब यहुन्नालाई पनि हामीले हेऱ्यो भने उसकोमा पनि के थियो, उसकोमा पनि त्यो सेल्फ पिटी आयो लास्टमा। अन्त प्रभुले भन्नुभयो, धन्य हो त्यो व्यक्ति जसहरूले मसँग चित्त दुखाउँदैन, गएर यहुन्नालाई भनिदियो। हेर्नुहोस् है, यो ठाउँ नि हामी ह्युमिलिटी, हम्बल भयो भने चाहिँ हामीले दया, इन्साफ र धार्मिकतालाई सिक्छौँ।
तर यदि हामी बिटर भयो भने त्यो बिटरनेसको चाहिँ कहीँ न कहीँ हाम्रो जीवनमा एउटा जरा चाहिँ देखा पर्छ अल्टिमेटली। अनि त्यसले गर्दाखेरि बाइबलले भनेको छ त्यो रिसाउनु छोड, किनभने यसले व्याकुलतातर्फ डोर्याउँछ। व्याकुल हुन छोड, किनभने पाप गर्नुतर्फ डोर्याउँछ। सो आदमले के गर्दै थियो, उसले ह्युमिलिटी सिक्दै गर्दाखेरि चाहिँ ह्युमिलिटीमा उसको विजडम आयो लाइफमा, उसको जीवनमा नि बुद्धि आयो। त्यो चाहिँ के थियो भने पर्फेक्ट ल अफ लिबर्टी, स्वतन्त्रताको सिद्ध व्यवस्था चाहिँ त्यहाँ छ। सो स्वतन्त्र हुनदेखि हामीलाई के कुराले रोक्दो रहेछ, चित्तपनाले। हामी स्वतन्त्र हुन सक्छौँ वास्तवमा, तर चित्तपनाले के गर्छ, हामीलाई रोक्छ। अब के भन्छ, यहाँ चाहिँ तैँले पर्सनालिटी मेन्टेन गर है, यहाँ चाहिँ तैँले तेरो इगोलाई राखिराख है, यहाँ चाहिँ तैँले यो कुरालाई राखिराख, पर्सनालिटीलाई मेन्टेन गर, इत्यादि कुराहरू भन्छ हामीलाई। अनि हामी के गर्छौँ, परमेश्वरको वचनलाई विश्वास गर्दैनौँ, परमेश्वरको वचनलाई हामी पत्याउँदैनौँ, तर हामी के गर्छ त्यो ठाउँमा हाम्रो इगोलाई ठुलो बनाउँछौँ। अनि हामी के गर्छौँ, लर्न गर्नै चाहँदैनौँ। त के भयो, अब आदमको जीवनमा चाहिँ आदमलाई त्यो ठाउँमा चाहिँ आदम बिटर भएन। प्रभुलाई धन्यवाद छ यो कुरामा है। अनि आदम नम्र नै भएर बस्यो, अधिकार आयो। जब उसको जीवनमा अधिकार आयो अनि उनले नाम राख्न थाल्यो, तब के भयो, उसको प्रमोसन देखा परिहाल्यो। अब आदमलाई प्रमोट गर्नुभयो भनेर चाहिँ लेखेको छैन बाइबलमा, तर लुसिफरलाई साह्रो पर्न थाल्यो। त्यहाँदेखि चाहिँ लुसिफरलाई साह्रो पर्न थाल्यो। त्यहाँदेखि चाहिँ आइजायाको च्याप्टर 14 गएर त्यसले के भनेको छ, त्यसले भनेको स्टेटमेन्टहरू त्यहाँ देख्छौँ। आदमले अधिकार, अब त्यो सबै पशुको नाम राख्नु त मलाई पो दिन्छ कि भनेर सायद त्यसले सम्झेको थियो होला, त्यसको एक्सपेक्टेसन थियो होला, थाहा छैन। तर त्यसले के भनेको छ हेर्नुहोस् त, यहाँ यशायाको किताब 14 अध्यायमा अब हामीले भेटाउँछौँ। सो हामी चाहिँ त्यस्तो हुनु हुँदैन, यो गल्ती चाहिँ हामीले डोर्याउनु हुँदैन। हामीले हेरौँ यहाँ यशायाको किताब 14 अध्यायको 11 देखि पढौँ। तेरो रवाफ र सारङ्गी बाजाहरूको स्वर पातालमा झारिएका छन्, किरा तेरो ओछ्यान र औँसा तेरो ओढ्ने हुनेछन्। हामीले अस्ति हेऱ्यौँ नि, त्यसको शरीरमा के थियो, खैजडीहरू थियो, बाँसुरी थियो, कारिगरी थियो। त्यही भनेपछि तेरो सारङ्गी बाजाहरूको स्वर पातालमा झारिएका छन्, किरा तेरो ओछ्यान र औँसा तेरो ओढ्ने हुनेछन्। ए चम्किलो तारा, प्रभातको पुत्र, त कसरी स्वर्गबाट खसिस, जाति जातिलाई होच्याउने, त कसरी काटिएर भुइँमा ढालिस। तैँले आफ्नो मनमा भन्ने गर्थिस, म स्वर्गमा उक्लिनेछु र परमेश्वरको ताराहरू भन्दा माथि म मेरो सिंहासन उच्च पार्नेछु। म उत्तरको पल्लो छेउसम्म सभामण्डलको पर्वतमा विराजमान हुनेछु र बादलको उचाइ भन्दा माथि उक्लनेछु। परम परमेश्वर जत्तिकै हुनेछु। अब परम परमेश्वर जत्तिकै चाहिँ को थियो, आदम थियो। सो परम परमेश्वरको स्वरूपमा को बनेको, आदम बनेको। सो अब जब आदमले रुल गर्न थाले नि, त्यसको मनमा के आयो, अब कम्पेरिजन गर्न थाले, तुलना। अनि तुलना चाहिँ डरलाग्दो पाप हो। फेरि यसलाई चाहिँ गर्यो, मलाई चाहिँ गरेन, यसलाई चाहिँ दियो, मेरो चाहिँ छैन। सो कतिजना मान्छेले के गर्छ, कतिजनाले होइन, हाम्रोमा स्वभाव छ तुलना गर्ने, कम्पेरिजन गर्ने। यसले मौका पायो, मैले पाएन। जहिले पनि याद राख्नुपर्छ, हाम्रो जीवनमा मौका, उच्च पद परमेश्वरबाट आउँछ। परमेश्वरको समयमा प्रभुले सबै कुरालाई के बनाउनुहुन्छ, सुन्दर बनाउनुहुन्छ। तिमी नि परमेश्वरको नजरदेखि अलिकति म हटेको छैनौ। परमेश्वरले तिमीलाई प्यासनेटली माया गर्नुहुन्छ, प्यासनेटली माया गर्नु। तर जबसम्म तिमी क्यारेक्टरमा ग्रो गर्दैनौ, परमेश्वरले तिमीलाई ट्रस्ट पनि गर्न सक्नुहुन्न, परमेश्वरको कुराहरूसँग भरोसा पर्न सक्नुहुन्न। त्यो चाहिँ कहाँदेखि टेस्ट हुन्छ, स्मल थिङ्स, लिटल थिङ्सहरूमा टेस्ट हुन्छ। जबसम्म तिमी लिटल थिङ्सहरूमा सक्सेसफुल हुँदैन, तिमीले अर्को मान्छेसँग तुलना गर्नु चाहिँ तिम्रो के हो, मूर्खता हो। तिमीले तिम्रो समयलाई बर्बाद गर्नु हो, तिम्रो समयलाई तिमीले बर्बाद गर्दैछौ। तर तिमीलाई दिएको सानो कुरामा तिमी फेथफुल भइरहौ त, तिम्रो समय जब आउँछ नि, तिमी के हुन्छौ,
तिमी सुन्दर बनिन्छौ। कतिजना मान्छेको चाहिँ जरा काट्ने बेहोरा हुन्छ। सुन्नुहोस् है, कस्तो खालको हुन्छ याद छ जरा काट्ने बेहोरा? अर्को मान्छेको अलिकति कमजोरी देख्यो भने उसले आएर इन्डाइरेक्टली भनिरहन्छ। डाइरेक्टली भन्दैन, तर इन्डाइरेक्टली उसले के गर्छ, बिटरनेसको त्यो बिउलाई रोपिरहन्छ। तितोपनाको उसले बिउलाई रोपेको गर्छ। अनि उसलाई लागिरहेको हुन्छ कि उसले भन्दै गरेको कुरा चाहिँ अर्को मान्छेले बुझ्दैन भनेको। न कतिजनाले बुझ्दैन पनि, तर मच्योर्ड भएकोले चाहिँ बुझ्छ। फेरि उसले के भन्नु खोजेको हो भनेर, उसले के भन्नु खोज्दैछ वास्तवमा, उसले कताबाट ताकेर कता हेर्काको हो भन्ने कुरालाई वास्तवमा बुझ्नु सक्छ। सुन्नुहोस् है, कतिजनाको यस्तो बेहोरा हुन्छ, सानोदेखि नै त्यस्तो बेहोरा हुन्छ। किनभने ऊ एउटा यस्तो कम्पिटेटिभ एन्भाइरोमेन्टमा हुर्केको हुन्छ। अनि संसारले चाहिँ के भन्छ, सर्भाइभल अफ द फिटेस्ट भन्छ नि त होइन? संसारको नियम नै जो चाहिँ सबैभन्दा योग्य छ त्यो मात्रै बाँच्न सक्छ भनेकन। अन्त उसले चाहिँ के गर्छ, उसको सर्भाइभलको लागि अर्कोलाई मार्ने कोसिस गरिरहेको हुन्छ। किनभने मैले अर्कोलाई मारिनँ भने म सर्भाइभ गर्नु सक्दिनँ, अर्कोलाई मैले मारिनँ भने म सर्भाइभ नै गर्न सक्दिनँ। त्यो मेन्टालिटीसँग हामी हुर्केको हुन्छौँ संसारमा चाहिँ। त्यो मेन्टालिटीसँग नि हामी हुर्केको हुन्छौँ। अन्त के भयो, अर्कोलाई कसरी होच्याउनु, अर्कोलाई कसरी खसाल्नु, मैले यसको फेभर कसरी पाउनु, त्योपट्टि लाग्छ गलत तरिका। मैले अस्ति पनि भनेको थिएँ, सानो स्किल छ हातमा छ नि, त्यो स्किलले पनि उसले कसैलाई इम्प्रेस गर्ने कोसिस गर्छ। यो चाहिँ डरलाग्दो कुरा हो। अनि त्यस्तो कुराहरूमाथि बसालेको जग जीवन कहिले पनि सफल हुँदैन। गएर एक दिन के हुन्छ, ढल्छ। त्यो बलुवामाथि बनाएको, त्यो चट्टानमा बनाएको घर होइन त्यो। तिम्रो जिन्दगी त्यस्तो फाउन्डेसनमा राखेको छ भने चाहिँ एक दिन तिम्रो घर ढल्छ है। फरक यति हो, अहिले आधी बेरी आएको छैन, यति हो फरक। अहिले हुरी बतास चलेको छैन। जुन दिन चल्छ नि तिम्रो अस्तित्व पनि रहँदैन। तर तिमीले सही कुरामाथि निर्माण गरेको छ चाहिँ जस्तै आधी बेरी आउँदाखेरि पनि के हुन्छ, त्यो ढल्दैन। हुरी बतास आधी बेरीले त्यो घरलाई सफा बनाइदिइरहेको जान्छ। कहाँका धुलोहरू टाँसेको छ, कहाँका मैला टाँसेको छ, उल्टा सफा गरेर जान्छ हुरी बतासले। तर अर्कोलाई चाहिँ के गर्छ, अस्तित्वलाई मेटाइदिन्छ। अन्त यो कुरालाई पनि हामी भित्र भएको यो क्यारेक्टरलाई चाहिँ हामीले के गर्नुपर्छ, मार्नुपर्छ। किनभने याद राख्नुहोस् है, बिटरनेसले चाहिँ के बनाउँछ अरे मान्छेलाई, बुद्धु। तितोपनाले चाहिँ बुद्धु बनाउँछ है मान्छेलाई। तितोपना लिनुहोस् न, तपाईँले अनुशासन ल्याउँदै गर्दाखेरि नि तितो हुनुहोस् त, तपाईँ बुद्धु हुन्छ। त्यहाँदेखि बुद्धुलाई त शैतानले के गर्छ, आरामसँगले ह्यान्डल गर्छ। बुद्धिमानीलाई चाहिँ नि शैतानले पनि ह्यान्डल गर्न सक्दैन। यो भयङ्कर बुद्धिमानी छ। अन्त प्रभुले के भन्नु, त साँप जस्तै तिमीहरू के हुनु, चनाखो हुनु। शैतानलाई पनि थाहा छ, मैले यसलाई यो चाल चल्यो भने यसले बुझिहाल्छ। त्यसले गर्दाखेरि कि चाहिँ त्यसले त्योभन्दा ठुलो चाल चल्ने कोसिस गर्छ, कि चाहिँ त्यसले भन्छ होइन यो मान्छेमाथि म मेरो समय बर्बाद गर्दिनँ, किनभने मैले यससँग चाल चलेँ कि यो त म भन्दै स्मार्ट छ। होइन चाहिँ त्यो स्मार्ट भन्ने कुरा चाहिँ कहाँबाट आउँछ भन्दाखेरि ह्युमिलिटीबाट आउँछ। है तपाईँ चट्टु धुर्त भएर चाहिँ आउँदैन। तपाईँ जति नम्र हुनुहुन्छ नि तपाईँ त्यति नै स्मार्ट हुनुहुन्छ स्पिरिचुअली चाहिँ। तर तपाईँ जति बिटर हुनुहुन्छ स्पिरिचुअली तपाईँ के हुन्छ, बुद्धु हुन्छ। के गर्नु, हात मसलहरू यत्रो छ नि है, भुस्सा पनि यत्रो छ, तर चलाउनै जान्दैन, आँखै त देख्दैन। अन्त के भयो, शत्रुले त पल्टाइ आरामसँगले मजाले त्यसलाई के गर्छ, उठ्छ। उसको मसल्सहरू यत्रो छ, तर केही पनि गर्नु जान्दैन, खालि यस्तो मसल देखायो, हिँड्यो एउटा सिङ्का टिपेर त्यो अगाडिको आँगनको मैला पनि टिप्नु जान्दैन। के गर्नु, त्यस्तो युजलेस हो त्यो है, युजलेस। त्यसरी मान्छे के हुन्छ, युजलेस भएको हुन्छ। उसलाई अलिकति अर्को मान्छेले हेऱ्यो भने झन् एकदम फुलाएर बस्छ, भ्याकुता जस्तो देखिरहेको हुन्छ खासमा चाहिँ, तर आफैलाई भयङ्कर सम्झिरहेको हुन्छ।
हामीले जान्नुपर्छ बिटरनेसले चाहिँ हामीलाई बुद्धु बनाउँछ है। आज बिहानको एकदम याद राख्नुहोस्, तितोपनाले चाहिँ तपाईँलाई बुद्धु बनाइन्छ, बुद्धु। अनि सानो रिस देखाएर के देखाएर गरिरहेको हुन्छ, उसँग सबैजना डराउँछ, तर ऊ भयङ्कर भएर डराएको होइन, बुद्धिमानी भएर डराएको होइन, हिलो छिटिन्छ भनेर मात्रै डराएको, हिलो छिटिन्छ भनेर मात्रै डराएको, अरू केही पनि कारण होइन। कतिजनाले चाहिँ त्यो हतियारलाई यति साह्रो बेसी चलाउँछ अनि आफैलाई ज्ञानी सम्झिन्छ, तपाईँको छेउमा कोही पनि आउनु चाहँदैन, त्यहाँदेखि तपाईँसँग कोही पनि बस्नु मान्दैन, अल्टिमेटली नि तपाईँसँग कोही पनि बात मार्नु पनि चाहँदैन, त्यहाँदेखि तपाईँ एक्लो बनिन्छ, यु विल बी अलोन। तपाईँलाई थाहै हुँदैन तपाईँ कति बेला एक्लो भइसकेको छ भनेर। तर तपाईँ बुद्धिमानी हुनुहुन्छ भने नि सबैजना तपाईँको छेउमा आउनु चाहन्छ, त्यो बुद्धिको भण्डारबाट उनीहरूले पनि त्यो रसलाई चुस्न चाहन्छ। तर तपाईँ बिटर छ भने नि बिटर मान्छेलाई चाहिँ अल्टिमेटली एक्लै बनाइदिन्छ। कतिजनाले त्यो बिटरनेसले थुप्रोजनालाई प्रभावित पार्छ, तर अल्टिमेटली मान्छेले थाहा पाउँछ अब म यसरी बसेँ भने त मेरो जीवन बर्बाद हुन्छ, योसँग म लागिरह्यो भने त के हुन्छ, यसले त मेरो जीवन सकिदिन्छ। अनुशासन आउँदै गर्दाखेरि चाहिँ हामी कहिले पनि बिटर हुनु हुँदैन। शैतानले चाहिँ के गरे हेर्नुहोस् त, यहाँ त्यसले के गरे, अब म चाहिँ परमेश्वर जत्तिकै हुन्छु कम्पेयर गर्न थाल्यो, त्यसले कम्पेयर गर्न थाल्यो। अब के भयो, आदमले जब रुल गर्दैछ त्यो छोरा हुर्किनु थाल्यो, परमेश्वरको छोरा अधिकार गर्न थाल्यो, त्यहाँदेखि चाहिँ त्यसले भन्न थाल्यो अब म पनि के गर्छु, म पनि स्वर्गमा उक्लिन्छु, म पनि स्वर्गमा उक्लिन्छु, परमेश्वरको ताराहरूभन्दा माथि हुन्छु, मेरो सिंहासनलाई उच्च पार्छु, सभामण्डलको पर्वतमा विराजमान हुनेछु, म बादलको उचाइभन्दा माथि उक्लिनेछु, म परम परमेश्वर जत्तिकै हुनेछु। अनि त्यसले त्यही शब्दलाई लिकन के भन्यो, हावालाई त्यही ट्यागलाइनलाई लिकन तिमीले यो फल खायो भने को जस्तो हुन्छौ, परमेश्वर जस्तै हुन्छ। त्यसको त्यो डिसेप्सनको लाइन नै त्यही थियो, आफै पनि त्यही भनेर डिसिभ भयो अनि हावालाई पनि त्यसले त्यही भनेर के गर्यो, डिसिभ गर्यो। सेम कुरा। सो आजको बिहानी घडी हामीले यो कम्पेरिजनलाई हेरेको छौँ, भोलि हामी यसलाई अझै कन्टिन्यू गर्छौँ। अब यसको कन्टिन्युएसन लानु भने अब अझै टाइम लाग्छ, हामी यसलाई फेरि भोलि हेर्छौँ। त हामीले के देख्दैछौँ, आदम ग्रो गर्दै थियो, सबै कुरा उसको चरणमुनि राखिएको कुरा आदमले अधिकार गर्दै थियो, इनहेरिट गर्दै थियो। आज घटेको छैन केही कुरा पनि घटेको छैन, हामीले पनि त्यसरी नै इनहेरिट गर्न सक्छौँ। तर एउटा कुरालाई हामीले बुझ्यौँ, हामी बिटर भएर होइन, तर हामी हम्बल भएर, नम्र भएर चाहिँ हामीले इनहेरिटेन्स ल्याउन सक्छौँ। परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले आशिष दिनुभएको होस्। आमेन।